युक्रेनमाथि रुसले जुनसुकै बेला आक्रमण गर्न सक्ने र त्यसलाई टार्न आफ्नो नेतृत्वको नेटो देशहरूले प्रयास जारी राखेको अमेरिकाको दाबी छ। युक्रेनको सहयोगका लागि नेटो सदस्यहरूले उल्लेख्य संख्यामा सेना तथा हतियारहरू चुस्त अवस्थामा राख्ने तथा तनाव क्षेत्र आसपास लैजाने गरिरहेका छन्। यता युक्रेनसँगको सिमानामा 1 लाख सैनिक तैनाथ गरेको रुसले भने आफ्नो युद्ध गर्ने कुनै मनसाय नभएको तर अमेरिकाले जबरजस्ती युद्धको वातावरण सिर्जना गरिरहेको आरोप लगाएको छ। तनाव कम गर्न भन्दै रुस, युक्रेन र नेटो मुलुकहरू कैयौं पटक वार्ता र छलफलमा पनि बसेका छन् तर ठोस सहमति हुन सकिरहेको छैन। 2 दिन अघि संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमै अमेरिकी र रुसी अधिकारीहरूबीच चर्काचर्की परेको थियो। पछिल्लो पटक अमेरिकाले थप 2000 सेना यसै साता युरोप पठाउने निर्णय गरेपछि रुसले त्यसलाई विनाशकारी कदम भनेको छ। यसरी तनाव कम हुने होइन, झनै बढ्दै गइरहेका बेला युक्रेनको मामिलामा अमेरिका कि रुसको पक्षमा लाग्ने भन्ने दबाव अन्य शक्ति राष्ट्रहरूलाई पनि पर्दै गएको छ। भारत अहिले यस्तै दबावका बीच फसेको छ किनभने अमेरिका र रुस दुवै उसका रणनीतिक साझेदार मुलुक हुन्। यद्यपि भारत कतैपट्टि नलाग्ने कूटनीतिक सन्तुलनको बाटो अपनाउने रणनीतिमा देखिन्छ तर उसलाई यसो गर्न पनि मुस्किल छ किनभने यो मामिलामा अमेरिका भारतलाई आफ्नो तर्फ हेर्न चाहन्छ तर भारत द्विपक्षीय सम्बन्धका आधारमा रणनीतिक रूपमा रुसको पनि निकै निकट छ। भारत लामो समयदेखि रुसी उपकरणहरू तथा हतियारहरूको खरिदकर्ता हो। भारतले आफ्नो सैनिक सरसामानको 55% रुसबाटै खरिद गर्छ। यस्तै भारत रुससँग S-400 मिसाइल सिस्टम खरिद गर्न चाहन्छ तर अमेरिकाले यसमा आपत्ति जनाउँदै आएको छ। अमेरिकाले भारतमाथि यो सम्झौता रद्द गर्नका लागि दबाब दिँदै आएको छ तर भारत आफ्नो विदेश नीति स्वतन्त्र रहेको र हतियार खरिदको मामिलामा आफ्नो राष्ट्रहितलाई महत्व दिने बताउँदै आएको छ। यसको साथै चीनको पनि आक्रामक व्यवहार खेप्न उसलाई रुसको साथ जरुरी पर्छ। अमेरिका र रुस बीचको सन्तुलन कायम राख्नका लागि भारतले 31 जनवरीमा संयुक्त राष्ट्र सुरक्षा परिषदमा युक्रेन तनावमाथि चर्चाका लागि भएको मतदानमा भाग लिएन। भारत उसका दुवै सहयोगीहरू आपसमा टक्राउने स्थितिमा नपुगुन् भन्ने चाहन्छ। यदि त्यस्तो अवस्था आए उसलाई कुनै पनि पक्षमा खुल्नै पर्ने हुन्छ जसले उसको रणनीतिक स्वायत्ततामाथि ठूलै झट्का लाग्न सक्छ। परिवर्तित भू राजनीतिक समीकरणमा भारतका लागि त्यो मुस्किल घडी हुनेछ। अन्तर्राष्ट्रिय मामिलाका विश्लेषक रणजय सेनले 22 जनवरीमा अंग्रेजी अखबार द ट्रिब्युनमा लेखेका छन्, अमेरिका अहिलेसम्म भारतको सबैभन्दा अहम रणनीतिक साझेदार बनेको थियो। भारतलाई यदि चीनको सामना गर्नु छ भने त्यसका लागि अमेरिकासँगको साझेदारी आवश्यक छ। उनका अनुसार अमेरिकासँगको सम्बन्ध बलियो भए मात्रै भारतले चीनको चुनौतीको सामना गर्ने स्थितिमा पुग्नेछ। तर रुसभित्र भारत अमेरिका गठजोडलाई लिएर आशंका उत्पन्न भएको छ जुन कम हुन सकिरहेको छैन। खासमा भारत अफगानिस्तानमा आफ्नो पछिल्लो स्थिति फेरि नदोहोरियोस् भन्नेमा सचेत छ। रुसका लागि भारतको राजदूत रहिसकेका कवल सिब्बलले 21 जनवरीमा ट्वीट गर्दै प्रश्न सोधेका थिए कि भारत अमेरिकामाथि युक्रेनलाई नेटोको सदस्यता नदिलाउन दबाब दिन सक्छ। साथै भारत रुसलाई पनि युक्रेनमाथि हमला नगर्नका लागि मनाउन सक्छ भन्दै सोधेका थिए। उनको प्रश्नले भारत दुवै मुलुकको तनावमा कसरी पिल्सिन पुगेको छ भन्ने देखाएको छ। यसै कारण भारतले युक्रेनमा चुलिएको संकट शीघ्र कम होस् र सबै देशहरूको आफ्नो जायज सुरक्षा हित कायम गर्ने कुरा यथावत रहोस् भन्ने चाहेको संयुक्त राष्ट्र सुरक्षा परिषदमा भारतका स्थायी प्रतिनिधि TS तिरुमूर्तिले भनेका छन्। तर उनको यो भनाइलाई धेरैले रुसको पक्षमा बोलेको भन्दै टिप्पणी गरेका छन्। तर भारत अहिले रुस युक्रेन मामिलामा पर्ख र हेरको रणनीतिमा रहेको देखिन्छ।